तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति भूरिदा जनाः। श्री रामकृष्ण वचन सुधा परिच्छेद 19 अनुच्छेद 4। कामिनी काञ्चनका लागि दासत्व। श्री रामकृष्ण, पहिले तिमी निकै आउँथ्यौ, तर अब किन त्यति आउँदैनौ? विजय, यहाँ आउने ठुलो इच्छा रहेको हुन्छ, परन्तु अब म स्वाधीन छैन, ब्राह्म समाजमा नोकरी गर्छु। श्री रामकृष्ण, कामिनी काञ्चन पुरुषलाई बाँच्छन्, जीवको स्वाधीनता जान्छ, कामिनीबाटै काञ्चनको आवश्यकता पर्छ, जसका लागि अर्काको चाकरी गरिन्छ अनि स्वाधीनता रहँदैन। फेरि तिमी आफूलाई मन लागेको काम गर्न सक्दैनौ। जयपुरमा गोविन्दजीका पुजारी पहिले पहिले आफ्नो विवाह गर्दैनथे। तब ती राजाभन्दा तेजस्वी थिए। एकचोटि राजाबाट बोलावट हुँदा पनि गएनन् र भने राजालाई नै उनी कहाँ आउनु भने। अनि राजा र पञ्चहरू मिलेर उनको विवाह गराइदिए। तब राजासित साक्षात्कार गर्नका लागि कसैले बोलाइरहनै परेन। उनी आफै आउँथे, भन्थे, महाराज आशीर्वाद दिन आएको छु, यो निर्माल्य ल्याएको छु, धारण गरी बक्सियोस्। आज घर बनाउनु छ, आज छोराको पास्नी छ, आज छोरालाई पाठशाला पठाउने शुभ मुहुर्त छ, यसै कारणले आउनु परेको हो। 1200 भक्त र 1300 भक्तिनी भन्ने उखान त थाहा छ होइन? नित्यानन्द गोस्वामीका छोरा वीरभद्रका 1300 भक्त शिष्य थिए। जब ती सिद्ध भए, वीरभद्रलाई डर लाग्यो। उनी सोच्न लागे कि यी सबै सिद्ध भए मानिसहरूलाई जे भन्लान् त्यही होला, जताबाट जालान् त्यतै डर भयो, किनभने मनुष्यहरूले अन्जानमै अपराध गरे भने पनि उनको अहित गरिदेलान्। यो सोचेर वीरभद्रले उनीहरूलाई बोलाएर भने, तिमीहरू गङ्गा तट सन्ध्या उपासना गरेर म कहाँ आउनु? भक्त सबै यस्ता तेजस्वी थिए कि ध्यान गर्दा साथै समाधि मग्न भए। कहिले ज्वारको पानी शिरबाट बगेर गयो, उनीहरूलाई थाहै भएन। भाटा आयो तैपनि ध्यान भङ्ग भएन। 1300 भक्तहरूमध्ये 100ले त बुझिहाले कि वीरभद्रले के भन्नुहुनेछ। आचार्यको कुरा टार्न हुन्न भनेर उनीहरू त्यहाँबाट कुलेलाम ठोके। वीरभद्रसँग साक्षात्कार गरेन। बाँकी रहे 1200 भक्त, ती वीरभद्र कहाँ फर्केर गए। वीरभद्रले भने, यी 1300 भक्तिनीहरूले तिम्रो सेवा गर्नेछन्, तिमीहरू यिनीसँग विवाह गर। शिष्यहरूले भने, जो आज्ञा, तर हामी मध्ये 100 कता गए थाहा छैन। ती 1200 भक्तहरूका साथ एक-एकवटा सेवादासी भए। तब उनका ती तेज तपस्या बल रहेन। स्त्री साथमा भएका कारण त्यो शक्ति खस्किँदै गयो, किनभने उनीहरूसँग स्वाधीनता पनि रहेन। विजयसँग, तिमीहरूले स्वयं यो देखेका छौ, अरूका लागि काम गर्दा के भइरहनु परेको छ। हेर, कति परीक्षा पास गर्नेहरू, कति अङ्ग्रेजी जान्ने पण्डितहरू,
नोकरीमा लाग्दा बिहान बेलुका मालिकहरूका बुटको लात खान्छन्। यसको कारण केवल कामिनी हो। विवाह गरेपछि यो हरियो भरियो संसार उजाड्ने इच्छा हुँदैन। यसैका लागि यो अपमान दासताको यस्तो प्रहार। यदि एकचोटि त्यस प्रकारको तीव्र वैराग्यले भगवान पाइनुभयो भने त स्त्रीहरूप्रति आसक्ति रहँदैन। घरमा रहँदा पनि स्त्रीको लालसा हुँदैन अनि पछि त्यसबाट केही भय हुँदैन। यदि एउटा चुम्बक पत्थर ठुलो छ र अर्को सानो छ भने फलामलाई केले तान्न सक्छ? ठुलोले नै तान्न सक्छ। ईश्वर ठुला चुम्बक पत्थर हुन् र स्त्री सानो चुम्बक पत्थर, अनि त्यो स्त्रीले के गर्न सक्छ? एक भक्त, महाराज, आइमाईहरूसँग घृणा गर्ने? श्री रामकृष्ण। जसले ईश्वर लाभ गरेका छन् उनीहरू स्त्रीलाई यस्तो दृष्टिबाट देख्दैनन्। जसले गर्दा भय होस्। उनीहरू यथार्थ जान्दछन् कि स्त्रीहरूमा ब्रह्ममयी माताको अंश छ र तिनलाई माता मानेर पूजा गर्छ। विजयसँग तिमी कहिलेकाहीँ आउने गर। तिमीलाई देख्ने धेरै इच्छा हुन्छ। विजय। ब्राह्म समाजको काम गर्नुपर्छ, यसैले जहिले पनि आउन पाइँदैन। बिदा पाएपछि आउनेछु। श्री रामकृष्ण। हेर, आचार्यको काम बडो कठिन छ। ईश्वरको प्रत्यक्ष आदेश नपाइकन लोक शिक्षा दिन सकिँदैन। यदि आदेश नभइकन नै उपदेश दिन लाग्यो भने मानिसहरू त्यतातिर ध्यान दिँदैनन्। त्यस उपदेशमा कुनै शक्ति हुँदैन। पहिले साधना गरेर हुन्छ वा जसरी हुन्छ ईश्वरलाई पाउनु पर्छ। उहाँको आज्ञापछि जति पनि लेक्चर दिन सकिन्छ। त्यो देशमा हलदार पुकुर नाम भएको एउटा पोखरी छ। त्यसको बाँधतिर मानिसहरू दिशा बस्थे। जो घाटतिर जान्थे तिनीहरूलाई खूब गाली गर्थे, खूब हल्ली खल्ली गर्थे, तर गालीले कुनै काम गर्दैनथ्यो। अर्को दिन फेरि त्यही अवस्था हुन्थ्यो। आखिर कम्पनीका पिउनहरू आएर नोटिस झुन्डाएर गए, यहाँ शौचालयका लागि सख्त मनाही छ, नटेर्नेलाई सजाय हुनेछ। यो नोटिस लगाएपछि फेरि त्यहाँ कोही पनि दिशा बस्न गएन। उनको आदेश भएपछि जहाँ पनि आचार्य हुन सकिन्छ र लेक्चर दिन सकिन्छ। जसलाई उहाँको आदेश प्राप्त हुन्छ उसलाई उहाँको शक्ति पनि प्राप्त हुन्छ। तब ऊ आचार्य कठिन काम गर्न सक्छ। एउटा ठुलो जमिनदार विरुद्ध उसकै एउटा रैती मुद्दा लडिरहेको थियो अनि मानिसहरू त्यस रैतीको पछाडि अवश्य कुनै शक्तिशाली मान्छे हुनुपर्छ। सम्भव छ कुनै ठुलो जमिनदार नै त्यसको तर्फबाट मुद्दा चलाइरहेको होस्। मनुष्य साधारण जीव हो। ईश्वरको शक्ति बिना आचार्यको जस्तो कठिन काम ऊ गर्न सक्दैन। सच्चिदानन्द नै गुरु मुक्तिदाता हुन्। विजय। महाराज, ब्राह्म समाजमा जो उपदेशहरू दिइन्छ के तिनबाट मानिसहरूको उद्धार हुँदैन त? श्री रामकृष्ण। मानिसमा त्यस्तो शक्ति कहाँ होस् कि ऊ अरूलाई संसार बन्धनबाट मुक्त गर्न सकोस्। यो भुवन मोहिनी माया जसको हो उनै यस मायाबाट मुक्त गर्न सक्छन्। सच्चिदानन्द गुरुलाई छाडेर अर्को कुनै गति छैन जसलाई
ईश्वर दर्शन भएको छैन, उहाँको आदेश छैन, जो ईश्वरको शक्तिबाट शक्तिशाली छैन, त्यसको के दुस्साहस ऊ जीवहरूको भवबन्धन मोचन गर्न सकोस्। म एक दिन पञ्चवटी नजिकै झाउतलातिर गइरहेको थिएँ। एउटा भ्यागुताको आवाज सुनियो। लाग्यो सर्पले समातेको छ। धेरै बेरपछि जब फर्किएँ, त्यस बेला पनि भ्यागुताको पुकार आइरहेको थियो। अनि बढेर हेर्दा त के देखियो भने एउटा कौडे सर्पले त्यो भ्यागुतालाई समातेको रहेछ। न निल्न नै सक्छ, न छोड्न नै। त्यो भ्यागुताको पनि भवव्यथा जान पाइरहेको छैन। अनि मैले सोचेँ, यदि कुनै खाँटी सर्पले यसलाई समातेको हुँदो हो त तिनैवटा पुकारमा यसलाई चुप हुनु पर्थ्यो। यस कौडेले समात्यो, यसैले सर्पको पनि दुर्दशा, भ्यागुताको पनि दुर्दशा। यदि सद्गुरु हुनुभएको भए जीवको अहङ्कार तिनवटै पुकारमा जान्छ। तर गुरु काँचा छन् भने गुरुको पनि दुर्दशा र शिष्यको पनि दुर्दशा। शिष्यको अहङ्कार जाँदैन, न त उसको भवबन्धनको डोरी काटिन्छ। काँचा गुरुको फेला परियो भने शिष्य मुक्त हुँदैन। ओम निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।